म चाहन्छु वास्तवमा एक सय तेत्तिस हो, हामी सबैले भनेको हामीले धेरैले वचन हारेकै छौँ र हो त्यसरी म आज यहाँ पढ्न पाठको विषय पाचन गर्न मलाई उचित लाग्यो। यसरी लेखिएको छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तै हुन्छ जो हारुनको दारीसम्म बगिआउँछ र तिनका पोसाकको कठालोसम्मै बगेर जान्छ। त्यो हर्मन डाँडाको शिव सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यहाँ परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। हामी केही दिन अगाडि हामी म विश्वास कुमारजी अनि हाम्रो सुमित अचानक बस हामी त्यो दिन भेट भएका थियौँ अनि हामीलाई त्यही दिनमा चाहिँ लागि हामीले अघिल्लो दिन त्यही दिन पनि न्युज राखेका थियौँ। अलिकति हामीलाई त्यो न्युज राख्दै गर्दाखेरि पनि हामीहरू मनमा एकदमै ढुङ्गा राखेर हामीले त्यो न्युज सम्प्रेषण गर्नु परिराखेको थियो। अनि त्यो चाहिँ दुईवटा हो, यो वर्ष एउटा हिस्टर छ, त्यही पनि दुईवटा समिति बनेको जस्तो दुई अर्थी समाचारहरू हामीले सम्प्रेषण गर्नु पर्दाखेरि साह्रै दुःख लाग्यो। अनि हामीले छलफल गऱ्यौँ, हामीले मिडियाको तर्फबाट के भूमिका खेल्न सक्छौँ त, कुन हामी खेलौँ न, दुई पछिलाई गोल हामी एक ठाउँमा लिएर आउँ, के कुराहरूमा होइन उहाँहरूको नमिलेको हो त्यो कुरो हामीले केही एउटा पहल गरिदिन सक्यौँ भनेदेखि हामीले मिडियाको काम गरेको सार्थकता पनि त्यसले लिन्छ कि होइन। मिडियाको काम खालि न्युज मात्रै लेख्ने त होइन होइन, हामी किनकि हामी त क्रिस्चियनहरू हौँ होइन, क्रिस्चियन मिडिया कर्मीहरूको त भत्काउने, अरू मिडिया तपाईँले देख्नुहुन्छ खालि भत्काउने एकअर्काको कुरा ल्याएर बजाउने काम मात्रै गर्छ, तर हामी परिवर्तन प्रभुमा भइसकेका मिडिया कर्मीले त मिलाउने काम गर्नु सक्नुपर्छ भन्ने हामीलाई त्यो लागेको कारणले गर्दाखेरि हामी एउटा पहल गरौँ न त भनेर हामीले जुन सुरुवात गऱ्यौँ अनि त्यसै गरेर हामीले केही अन्य मिडिया कर्मीहरू साथीहरूसँग सल्लाह गऱ्यौँ, हुन्छ नि त गरौँ भनेर भयो। अस्ति हामीले त्यो दिन गएको बुधबारको दिनको कुरा भएको थियो अनि हामीले चाहिँ बिहिबार गएको बिहिबार हामीले निर्णय गऱ्यौँ हामी गरौँ भनेर, त्यसपछि आज चाहिँ तपाईँहरूलाई यहाँ बोलाएका हौँ। अघि नै भनिसकेँ यस यो वर्षको एउटा मात्रै स्तर छ अनि तर दुईवटा सन्देशहरू हामीले लैजानु परेको छ। दुःखको कुरा हामी एउटा मिडिया भएको कारणले दुईवटा समाचारलाई गर्दाखेरि हाम्रो मन कति दुख्यो होला, हामीलाई थाहा छ त्यो पीडा, किनकि हाम्रो समुदाय मिलोस् सँगै अगाडि बढोस् भन्ने हामी चाहन्छौँ। अनि त्यो कारणले गर्दाखेरि यो एउटा सानो हाम्रो पहल हो, यहाँहरूले आफ्नो धारणाहरू राख्न सक्नुहुन्छ अनि त्यसै गरेर हाम्रा साथीहरूले केही प्रश्नहरू छन्, यहाँहरूको धारणा राखिसक्नु भएपछि केही प्रश्नहरू हाम्रा छन् अनि ती प्रश्नहरूको उत्तर यहाँले दिनुहुनेछ र यहाँहरूको केही कुराहरू छन् भने पनि हामीलाई बताउन सक्नुहुन्छ र यो कुरा चाहिँ हामी स्पष्ट पार्न चाहन्छौँ कि यहाँले बोल्नुभएको कुरा चाहिँ मिडियामा लगेर सबै हामी गर्छौँ भने चाहिँ हामी भन्दैनौँ। यहाँ कति कुराहरू हाम्रा यहाँहरूको मनभित्र गुम्सेका कुराहरू भन्न मन लागेका कुराहरू छन् भनेदेखि भन्न सक्नुहुन्छ, तर हामी मिडियाहरू सबै बन्द गर्छौँ त्यो समयमा, न्युज चाहिँ हामी लैजान्छौँ। र आजको यो कार्यक्रमपछि एकदमै सकारात्मक समाचार हामीले हाम्रो समुदायलाई दिन सकौँ यो अपेक्षा राख्दै म फेरि यो समयमा हाम्रो कुमारजीलाई दिन चाहन्छु। यो समयमा फेरि पनि धन्यवाद।